प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण अघि नै भारत जाने, ओलीको भारत भ्रमण निश्चित, भ्रमणको मिति केही दिनमै सार्वजनिक गरिने। सत्ता छाडेपछि थप कम्फर्टेबल अनुभव गरिरहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई, वर्षौं लडेर ल्याएको संविधान र सिस्टममाथि घात हुन सक्ने चिन्ता भने आफूलाई रहेको उल्लेख। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण अत्यन्त महत्वपूर्ण र उपलब्धिपूर्ण हुने, एमाले महासचिव शंकर पोखरेलको भनाई, भ्रमणलाई सद्भावना भ्रमणका रूपमा टिप्पणी। सहकारी ठगी आरोपमा पक्राउ परेका रासोपा सभापति रवि लामिछानेलाई फेरि पोखरा पुर्याइयो, भुटबल मार्फत अभियोजन गरिएको मुद्दा सरकारी वकिल कार्यालयले अदालतमा पेश गर्ने। रासोपा सभापति रवि लामिछानेलाई रूपन्देहीमा बयान गराएर जिल्ला प्रहरी कार्यालय लैजाँदै गर्दा नाराबाजी गर्न लागेका सातजना पक्राउ, निषेधित क्षेत्रमा नाराबाजी गर्न लागेको भन्दै प्रहरीले लियो नियन्त्रणमा। संसदीय समितिमा लामो समयदेखि विधेयक अड्किने गरेको गृहमन्त्री रमेश लेखकको गुनासो, विधेयकलाई समय सीमामा बाँध्नुपर्ने राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्रीको प्रस्ताव। उपनिर्वाचनका लागि कंग्रेसले टुङ्ग्यायो एक जिल्ला समन्वय समिति प्रमुख सहित 10 उम्मेद्वार, ओखलढुङ्गाको जिल्ला समन्वय समिति प्रमुखमा टेकराज भट्टराई र मोरङको ग्राम थाम गाउँपालिका अध्यक्षमा बलराम सरदारलाई उम्मेद्वार बनाउने निर्णय। दार्चुलामा जात्रा हेरेर फर्किएका दर्शनार्थी चढेको जीप दुर्घटना, 8 जनाको मृत्यु, 5 जना घाइते, अधिकांश घाइतेको अवस्था गम्भीर। अजरबैजानको बाकुमा आयोजित COP29मा सहभागी भएर फर्किए राष्ट्रपति रामचन्द्र पौडेल, विमानस्थलमा उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायत उच्च पदस्थले गरे स्वागत। काठमाडौँ महानगरले गौशालाको अतिक्रमित संरचनामा डोजर लगाउने क्रममा सुमन सायमी सहित 3 जना प्रहरी नियन्त्रणमा, अतिक्रमित संरचनामा डोजर चलाउँदा सायमी सहितका युवाहरू आएर अवरोध गरेको आरोप। सरकारको कालो सूचीमा परेको कान्छाराम कन्स्ट्रक्सनको आबद्धता 2 वर्ष अगाडि नै छाडेको ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङको भनाई, आबद्धता देखिए राजनीति छाड्ने तर्क। मुगुको रारा विमानस्थल तल्छामा नियमित उडान नहुँदा मुगुवासी समस्यामा, उडान नहुँदा बिरामी विद्यार्थी र अन्य कामले जिल्ला बाहिर जानुपर्ने स्थानीय मारमा। सिराहाको कर्जना नगरपालिकाका पूर्व मेयर गंगा पासवान सहित 5 जना भ्रष्टाचार मुद्दामा दोषी ठहर, नगरपालिकाको प्रशासनिक भवन निर्माणमा भ्रष्टाचार गरेको अदालतको ठहर। गुल्मीको मुसिकोटमा उपनिर्वाचनको तयारी तीव्र, मुसिकोट नगरपालिका 1 नम्बर ओडामा हुने उपनिर्वाचनका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना। महको आयात रोकिएसँगै नेपाली किसानले उत्पादन गरेको महले बजार पाउँदै, नेपालमा वार्षिक 9,200 मेट्रिक टन महको खपत हुने। नेपालबाट शुक्रबारदेखि बंगलादेशमा बिजुली निर्यात सुरु, भारतमा मात्र बिजुली निर्यात गर्दै आएकोमा अब तेस्रो देशमा पनि निर्यात सुरु। हेटौडा सिमेन्ट उद्योगमा सिमेन्ट उत्पादन गर्न अझै 1.5 महिना लाग्ने, बिग्रिएका उपकरणको मर्मत सम्भार गर्न ढिलाइ हुँदा सिमेन्ट उत्पादनमा पनि ढिलाइ। विश्वकपमा छनौट भएको अन्डर-19 महिला टोलीलाई एनपिएलका 8 टोलीले संयुक्त रूपमा 10 लाख दिने, ऐतिहासिक उपलब्धि हासिल गरेकोमा रकमसहित सम्मान गर्ने घोषणा। एनपिएलका लागि इङ्ल्यान्डका अनुभवी खेलाडी रवि बोपारा चितवन राइनोजमा अनुबन्ध, चितवन राइनोजको जर्सी लगाएर खेल्न उत्साहित रहेका बोपाराको भनाई। नेपाल प्रिमियर लिग स्टार स्पोर्ट्स च्यानलबाट प्रत्यक्ष प्रसारण हुने, 8 टोलीले प्रतिस्पर्धा गर्ने एनपिएलको पहिलो संस्करण मङ्सिर 15 पुस 6 गतेसम्म सञ्चालन हुने। ज्वालामुखी विस्फोटका कारण अवरुद्ध इन्डोनेसियाली उडानहरू पुनः सञ्चालनमा, मौसममा सुधार आएसँगै सेवा पुनः सुरु। दक्षिण कोरियाली विपक्षी नेता ली जे म्युङला निलम्बित, चुनावी कानून उल्लङ्घन गरेको आरोपमा राजनीतिबाट निलम्बित गरी जेल सजाय सुनाइयो। वायु प्रदूषण नियन्त्रणका लागि भारतको संघीय राजधानी दिल्लीमा प्लान 3 लागू, योजना अन्तर्गत विद्यालयका कक्षा 5 सम्म विदा हुने, पेट्रोल र डिजेलबाट चल्ने गाडीहरूमा प्रतिबन्ध, भवन भत्काउन र निर्माण कार्यमा पनि रोक। र श्रीलङ्काको संसदीय निर्वाचनमा राष्ट्रपति दिशा नायकाको कम्युनिष्ट पार्टी एनसीपी 2/3 बहुमतले विजयी, बिहिबार सम्पन्न निर्वाचनमा 65% मतदान।